आगमन ले बाबा, मेरा ज्ञान का आँखा खुले। जति थिए मनमा पिरहरू सबै भुले, ती सबै भुले। तिम्रो आगमनले बाबा, मेरा ज्ञानका आँखा खुले। अन्धकारमा रुमल्लिँदै धेरै दुःख पाए। अन्धकारमा रुमल्लिँदै धेरै दुःख पाए। तिमीलाई खोज्दै भगवान संगम युगमा आए। तिम्रो आगमनले बाबा, मेरा ज्ञानका आँखा खुले। बाबा हजुरलाई पाएपछि ज्ञानको दियो बल्यो। मनभित्रको विकृति जल्यो। 5000 वर्षसम्म पिछोडिन पर्यो, पिछोडिन पर्यो। माया रावणले बाबा, हाम्रो युहान गर्यो। तिम्रो आगमनले बाबा, मेरा ज्ञानका आँखा खुले। तिम्रो आगमनले बाबा, मेरा ज्ञानका आँखा खुले। जति थिए मनमा पिरहरू सबै भुले, ती सबै भुले। तिम्रो आगमनले बाबा, मेरा ज्ञानका आँखा खुले। तिम्रो आगमनले बाबा, मेरा ज्ञानका आँखा खुले। ओम शांति।
आज 2078 साल श्रावण 28 गते बिहिबार तदनुसार 12/8/2021 को बाबाको मधुर महावाणी छ। आजको वाणीमा बाबाले यादको महत्त्वको बारेमा बताउनु भएको छ। किन हामीले याद गर्ने, याद गर्नाले के हामीलाई प्राप्ति हुन्छ त्यसको बारेमा बताउनु भएको छ। वास्तवमा सर्वप्राप्तिको आधार नै याद हो। बाबाको यादबाट नै हामी आत्मा पवित्र पावन बन्छौँ भने बाबाको यादबाट नै हामी सम्पूर्ण वर्षाको अधिकारी पनि बन्छौँ। सर्व प्रकारको कर्म बन्धनहरूबाट पनि मुक्त भएर हामी जीवन मुक्ति प्राप्त गर्न सक्छौँ। बाबाको यादबाट नै हामी भित्र रहेको जुन मैल छ, आत्मामा जुन खिया लागेको छ, त्यो सबै उत्रिन्छ र साथै बाबाको यादबाट नै हामी सर्व प्रकारको शक्तिहरू प्राप्त गर्न सक्छौँ, गुणहरू धारण गर्न सक्दछौँ। यादमा नै हाम्रो कमाई नै कमाई छ। त्यसैले आजको सारमा पनि बाबाले बताउनु भएको छ कि मिठे बच्चे, सुखदाता बाबालाई धेरै प्यारसँग याद गर। याद बिना प्यार हुन सक्दैन। त्यसैले बाबा सुखदाता हुनुहुन्छ। उस सुखदाता बाबालाई जति हामीले प्यारले याद गर्छौँ, त्यति नै हामी सुखको, खुसीको अनुभूति गर्न सक्दछौँ। याद बिना प्यार पनि हुन सक्दैन। त्यसैले जति हामी बाबाको धेरै याद गर्छौँ, त्यति हामी बाबाको नजिक पुग्दछौँ, आफ्नो लक्ष्य गन्तव्यको पनि नजिक पुग्छौँ। त्यसैले बाबा प्यारले याद गर्नको लागि बताउनुहुन्छ। बाबाले प्रश्न गर्नुभएको छ, बाबाले बच्चाहरूलाई सधैँ यादको अभ्यास गर्ने इसारा किन दिनुहुन्छ? हर मुरलीमा बाबाले मलाई याद गर भनेर नभन्नु भएको कुनै पनि सायद मुरली छैन। हर एक दिन बाबाले यसरी स्मृति दिलाउनुको पछाडि के रहस्य छ त? किन बाबाले यसरी बताइराख्नु भएको त? त्यसैले बाबाले बच्चाहरूलाई सधैँ यादको अभ्यास गर्ने इसारा किन दिनुहुन्छ? हरेकले आफ्नो मनबाट जवाफ दिइसक्नु भएको छ। त बाबाले के बताउनु भएको छ सुन्नु होला। उत्तर छ, किनकि यादद्वारा नै आत्मा पावन बन्छ। त्यसैले त पतित पावन बाबा आउनुहोस् भनेर याद गरिन्छ, पुकारिन्छ। त बाबा अब आएर के भन्नुभएको छ कि हे बच्चाहरू, पावन बन्नको लागि मलाई याद गर। आत्मा सम्झेर म निराकार बाबालाई याद गर्छौ भने आत्मा पावन बन्छ। यो ग्यारेन्टी बाबाले दिनुभएको छ। त्यसैले आत्मालाई पावन बनाउने एउटै मात्र उपाय हो बाबाको याद। त यादबाट अर्को के प्राप्ति हुन्छ? यादद्वारा नै पुरा वर्षा लिन सकिन्छ। बाबाको यादबाट नै हामी पुरा वर्षा लिन सकिन्छ। आत्माको सबै बन्धन समाप्त हुन्छ। जति पनि कर्म बन्धनहरू छन्, सर्व प्रकारको बन्धनहरूबाट मुक्त हुन सकिन्छ। विकर्मबाट मुक्त हुन्छौँ। बाबाको यादबाट नै हामी विकर्महरूबाट पनि मुक्त हुन्छौँ। हाम्रो हर कर्म सुकर्म हुन जान्छ। सजायबाट छुट्छौँ। विकर्म हुँदैन त फेरि सजाय पनि हामीले खानु पर्दैन। त्यसैले सजायबाट पनि छुट्छौँ। जति याद गर्छौँ त्यति खुसी रहन्छ। लक्ष्य समीप अनुभव हुन्छ। कहिल्यै पनि थाक्दैनौँ। बाबाको यादमा हामी कुनै पनि काम गर्छौँ या हामी हिँड्छौँ, वकिङ गर्छौँ भने पनि
धेरै लामो दूरी तय गरिसक्दाखेरि पनि हामीलाई त्यो कुनै किसिमको थकानको महसुस हुँदैन कि यति धेरै लामो बाटो हिँडिसकेको छु भन्ने हामीलाई विश्वास लाग्दैन। मतलब लामो दूरी तय गर्दाखेरि पनि यति लामो गरिसकेको छु भन्ने हामीलाई महसुस हुँदैन। र साथै बाबा भन्नुहुन्छ कहिल्यै पनि थाक्दैनौ, बेहदको सुख पाउँछौ। बाबाको यादबाट नै हामीलाई बेहदको सुख प्राप्ति हुन्छ। त्यसैले यादको अभ्यास गर्नुपर्छ। यति धेरै प्राप्ति बाबाको यादबाट हुन्छ भने अवश्य पनि यादमा हामीले मेहनत गर्नुपर्दछ, यसको अभ्यास जरुरी छ। त्यसैले बाबाको यादबाट के हुन्छ? एक त आत्मा पावन बन्छ, अर्को बाबाबाट पुरा वर्षा मिल्छ, आत्माको सबै बन्धन समाप्त हुन्छ, विकर्मबाट मुक्त हुन्छौँ, सजायबाट छुट्छौँ र साथै खुसी रहन्छ अनि लक्ष्यको समीप पुग्छौँ। कहिल्यै पनि हामी थाक्दैनौँ र साथै बेहदको सुख प्राप्त हुन्छ। र यस प्रकारले हामीले यति धेरै प्राप्ति गर्नु छ भने अवश्य पनि यादको अभ्यासमा रहनुपर्छ। गीत छ, बचपनकै दिन भुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझ्यौ। अहिले जीवन छँदै तिमी बेहदका बाबाको बनेका छौ। सारा कल्प त हदको पिताका बन्यौ, सत्युगमा पनि हदको पिताका बन्छौ। अहिले केवल तिमी ब्राह्मण बच्चाहरू बेहदका बाबाको बनेका छौ। यस सङ्गम युगमा नै हामीले बेहदको पिता प्राप्त गर्दछौँ। केवल यस सङ्गम युगमा, अरू कुनै पनि समयमा हामीले बेहदको पिता प्राप्ति गर्दैनौँ। अरू समयमा हदको पिताको हामी बन्छौँ भने यस सङ्गम युगमा हामी बेहदको पिताको बन्छौँ। तिमीले जानेका छौ बेहदको बाबासँग हामीले बेहदको वर्षा लिइरहेका छौँ, किनकि बेहदको पिताले नै हामीलाई बेहदको वर्षा दिनुहुन्छ। यदि बाबालाई छोड्यौ भने बेहदको वर्षा मिल्न सक्दैन। तिमीले सम्झाउँछौ तर थोरैमा त कोही राजी हुँदैन। मनुष्यले धेरै धन चाहन्छन्, धन बिना सुख हुन सक्दैन हैन। सुखको लागि धन पनि चाहिन्छ, धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ, निरोगी काया पनि चाहिन्छ। शरीर रोगी छ, धन त छ, तर रोगी छ भने पनि जीवनमा सुख प्राप्ति हुँदैन। त्यसैले सुखी हुनको लागि धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ र साथसाथै निरोगी शरीर पनि चाहिन्छ। तिमी बच्चाहरूले नै जानेका छौ दुनियाँमा आज के छ, भोलि के हुनु छ। विनाश त सम्मुख खडा छ, अरू कसैको बुद्धिमा यी कुरा छैनन्। विनाश सम्मुख खडा छ भनेर बुझेपछि के गर्नुपर्छ? बाबाले त हामीलाई बताइदिनु भयो कि तिमीहरूको अगाडि मौत रहेको छ, मृत्यु हाम्रो सन्मुख रहेको छ। त यो कुरा थाहा पाएपछि अब हामीले के कुरा गर्नुपर्छ त? कुन कुरा हामीले बुझ्नुपर्छ? दुनियाँले त यो जानेको छैनन्। तिमी बच्चाहरूले बुझेका छौ। यस्तो लाग्छ अहिले नै लडाईँ सुरु भयो। थोरै आगो लाग्यो भने विस्फोट हुन्छ, समय लाग्दैन। पहिला पनि सानो कुराले कति ठुलो लडाईँ भयो। सानो एउटा न्युले पनि धेरै ठुलो लडाईँ हुन पुग्दछ। सानो झिल्काबाट नै ठुलो आग लागि हुने गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबालाई
बच्चाहरूले जानेका छौ पुरानो दुनियाँ खतम भयो कि भयो, त्यसैले अब छिट्टै नै बाबासँग वर्षा लिनु छ। त्यसैले यो पुरानो दुनियाँ खतम हुनुभन्दा अगाडि नै हामीले बाबासँग पुरा वर्षा लिनु छ, किनकि लडाईँ भएपछि विनाश पश्चात हामी कुनै किसिमको फेरि पुरुषार्थ गर्न सक्दैनौँ, वर्षा प्राप्त गर्न सक्दैनौँ। बाबालाई सदैव याद गरिरह्यौ भने धेरै हर्षित हुन्छौ। देह अभिमानमा आउनाले नै त्यो खुसी गायब हुन्छ। यसैले देह अभिमान जसले हाम्रो सारा खुसीलाई खतम गरिदिन्छ। यसैले यो देह अभिमानलाई त्यागेर हामी देही अभिमानी बन्नु पर्दछ जीवनमा खुसी प्राप्त गर्नको लागि। त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन्यौ भने बाबालाई याद गर्छौ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुःख पाउँछौ, किनकि हामी आफूलाई देह सम्झिन्छौँ भने देहकै सम्बन्धी संसार वस्तु वैभव आदिको याद रहन्छ, त यसले गर्दाखेरि हामीलाई त्यो खुसीमा रहन दिँदैन, त्यो सुख हामी प्राप्त गर्न सक्दैनौँ। जब हामी देही अभिमानी बन्छौँ, आत्मिक स्थितिमा रहन्छौँ, त उस परमात्मा पिताको पनि याद रहन्छ र उस पिताको यादबाट नै हामी सुखको खुसीको अनुभूति गर्न सक्छौँ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुःख पाउँछौ। जति बाबालाई याद गर्छौ त्यति बेहदको बाबाबाट सुख लिन्छौ। यहाँ तिमी आएका हौ नै यस्ता लक्ष्मी नारायण बन्न, राजा रानी र प्रजाका नोकर चाकरमा धेरै फरक छ नि। कहाँ राजा रानी, कहाँ महाराजा महारानी, कहाँ त नोकर चाकर। धेरै स्ट्याटसमा फरक रहन्छ। अहिलेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ। अहिले जुन हामी पुरुषार्थ गर्छौँ त्यो नै फेरि कल्प कल्पान्तर फिक्स रहन्छ, किनकि ड्रामा फेरि दोहोरिन्छ। अन्त्यमा सबैलाई साक्षात्कार हुन्छ, मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर। अति मिठा बाबा जसबाट स्वर्गको वर्षा मिल्छ, उहाँलाई मैले कति याद गर्छु। आफूले आफूलाई चेक गर्ने, हेर्ने कि यस्तो अति प्यारा अति मिठा बाबा, यति धेरै प्राप्ति गराउने बाबालाई मैले कति प्यारले याद गरेको छु। यो आफूले आफूलाई हेर्ने। तिम्रो सबै कुरा आधारित छ नै यादमा। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ, सम्झन्छौ अब नजिक आइपुगेको छु। कोही थाक्छन् पनि थाहा हुँदैन लक्ष्य कति टाढा छ। पुरुषार्थ गर्दा गर्दा थाक्छन्। कति बाबालाई याद गर्ने, कति पुरुषार्थ गर्ने, त यस प्रकारले उनीहरूमा एक किसिमको निराशा पनि छाउने गर्दछ। बाबा भन्नुहुन्छ थाहा हुँदैन लक्ष्य कति टाढा छ, पुगे भने मेहनत पनि सफल हुन्छ। दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ। भन्छन् पनि हे भगवान, फेरि भन्छन् ढुङ्गा माटोमा हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामी बाबाका बनेका छौँ। दुनियाँमा एकातिर भगवान भनेर पुकार्छन्, अर्कोतिर जहाँ तही भगवान हुनुहुन्छ। ढुङ्गा पत्थर बित्ता हैन माटो सबैमा भगवान छ भनेर भन्छन्। त यसैले भगवानको स्पष्ट ज्ञान उनीहरूमा रहेको छैन। त अब हामी बच्चाहरूले बुझेका छौँ कि बाबा कहाँ हुनुहुन्छ, भगवान को हुनुहुन्छ। अब बाबाकै मतमा चल्नुपर्छ। बेलायतमा नै रहे पनि केवल बाबालाई याद गर्नु छ। जहाँ कहीँ रहे तापनि बाबालाई याद गर्नु छ। तिमीलाई श्रीमत त मिलेको छ नि, आत्मा तमो प्रधानबाट सतो प्रधान। केवल बाबालाई याद नगरी बन्न सक्दैन।
त्यसैले बाबाको यादबाट मात्रै हामी आत्मा तमो प्रधानबाट सतो प्रधान बन्न सक्छौँ। अरू कुनै उपाय छैन। तिमीले भन्छौ बाबा हामीले हजुरबाट पुरा वर्षा लिन्छौँ। जसरी हाम्रो बाबाले वर्षा लिनुहुन्छ म पनि पुरुषार्थ गरेर उहाँको गद्दीमा अवश्य बस्छु। जसरी ब्रह्मा बाबाले पुरुषार्थ गरेर यस्तो उच्च पद प्राप्त गर्नुभयो त हामी बच्चाहरूले पनि त्यसैलाई अनुसरण गर्नु छ ताकि हामी पनि त्यो सिटमा रहन सकौँ। मम्मा बाबा राजराजेश्वरी बन्नुहुन्छ, त्यसै गरी म पनि बन्छु। परीक्षा त सबैको लागि एउटै हुन्छ। तिमीलाई धेरै कम सिकाइन्छ, केवल बाबालाई याद गर। बाबाले धेरै कुराहरू पनि बताउनुहुन्न, केवल एक बाबालाई याद गर। यही नै मुख्य कुरा हो। यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ यादबाट धेरै के मिल्छ? बल मिल्छ, शक्ति मिल्छ। हामीले कुनै विकर्म गर्यौं भने सजाय पनि धेरै खान्छौँ। हाम्रो एक विकर्मबाट अनेक किसिमको हानि नोक्सानी हुन जान्छ। त्यसैले त्यस विकर्मबाट हामीले धेरै सजाय पनि भोग्नु पर्ने हुन्छ। पद भ्रष्ट हुन्छ, यादमा नै मायाले विघ्न पार्छ। तिमीले जानेका छौ हामी पावन दुनियाँमा गइरहेका छौँ। कहाँ जाँदैछौँ हामी? पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण बन्छन् उनीहरू नै निमित्त बन्छन्। त्यसैले पावन दुनियाँमा जानको लागि हामी सबैभन्दा पहिले त ब्राह्मण बन्छौँ। त ब्राह्मण बनेर सर्वनियम मर्यादाको रेखाभित्र रहेर हामी पवित्र पावन बन्छौँ। जसले गर्दाखेरि नै बाबा भन्नुहुन्छ कि यस्तो ब्राह्मण आत्माहरू नै फेरि त्यस्तो दुनियाँमा जानको लागि निमित्त बन्छन्। ब्रह्मा मुख वंशावली ब्राह्मण नबनी तिमीले बाबासँग वर्षा लिन सक्दैनौ, होइन? त्यसैले बाबाबाट वर्षा लिनको लागि पहिले त बाबाको बच्चा बन्नु पर्यो, बाबाको हर श्रीमतमा चल्नु पर्यो, तब नै हामी बाबाको वर्षाको अधिकारी बन्छौँ। पिताले बच्चाहरूलाई रसन्नै वर्षा दिनको लागि आफ्नो बच्चालाई वर्षाको अधिकारी बनाउनको लागि नै बच्चाहरू रस्छन्। शिव बाबाका त हामी हौँ नै। उहाँले नयाँ सृष्टि रच्नुहुन्छ बच्चाहरूलाई वर्षा दिनको लागि। बाबाले यति धेरै बच्चाहरू बनाउनुहुन्छ के को लागि? बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ, आत्माहरू त माथि रहन्छन्। त्यहाँ त वर्षा वा प्रारब्धको कुरा हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ जुन दुनियाँलाई थाहा छैन। अब समय नजिक आउँदैछ, चेतावनी दिइरहन्छन्। फलानुले यदि यस्तो गर्यो भने हामीले एकदम उसलाई उडाइदिन्छौँ। कसैले केही गर्यो भने त उसलाई खतम गर्नको लागि पनि अरू तयार रहन्छ। उडाउने तयारी भइरहेको छ, बम आदि राख्नको लागि होइन, हैन? एकले एक किसिमको बम प्रयोग गर्छ भने फेरि अर्कोले त्यो भन्दा पनि शक्तिशाली बम प्रयोग गरेर फेरि नष्ट गर्छ, बदला लिन्छ। त्यसैले यो जति पनि आविष्कार गरेर बमहरू बनाइएका छन् यो कुनै सोपिसको लागि होइन, प्रयोगको लागि नै हो। तयारी धेरै भइरहेका छन्। ब्रिटिस सरकारको समयमा पाकिस्तान हिन्दुस्तान थियो र लेखिएको छ यवनको लडाईँ पाण्डव र कौरवको लडाईँ होइन, यवनहरूले लडाईँ गरिरहेका छन्
न अनेक मिसाइल्सहरू, बम्सहरू, ट्याङ्करहरू आदि आदि हात हतियारहरू बनाएर त्यसको प्रयोगद्वारा नै फेरि खतम हुनेछ। बम पनि तयारी भएका छन्। अहिले बाबाले हामीलाई आदेश दिनुहुन्छ। के आदेश दिनुहुन्छ बाबाले हामी बच्चाहरूलाई? कि मलाई याद गर। यदि याद गर्दैनौ भने के होला त फेरि? यो त भगवानको आदेश हो कि मलाई याद गर, नत्र अन्त्यमा धेरै रुनु पर्ने हुन्छ। अहिले समयमा हामी बाबाको यादमा रहँदैनौँ भने फेरि अन्तको घडीमा धेरै रुनु पर्ने हुन्छ। कोही परीक्षामा फेल भए भने गएर डुबेर मर्छन् रिसाएर। हैन, परीक्षामा जाँचमा फेल भयो भने फेरि रिसाएर के गर्छन्? डुबेर पनि मर्छन्। यसरी आफ्नो शरीरको घात गर्छन्। यहाँ क्रोधको त कुरा छैन। अन्त्यमा तिमीलाई धेरै साक्षात्कार हुन्छ। हामी के बन्छौँ? अन्तको समयमा हामी भविष्यमा के बन्छौँ त्यसको साक्षात्कार हुन्छ। त्यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउने। भन्नुहुन्छ प्यारा बच्चाहरू, कर्म गर्दा याद गर्न बिर्सिन्छौ वा फुर्सद मिल्दैन भने ठिक छ, बस। यादमा बसेर बाबालाई याद गर। आपसमा तिमी भेट हुन्छौ भने पनि यो कोसिस गर हामीले बाबालाई याद गरौँ। एक आपसमा भेटघाट हुन्छ भने पनि बाबाको यादमा रहने हामीले प्रोग्राम बनाउने, मिलेर यादमा रहने। मिलेर बस्नाले तिमीले याद राम्रो गर्नेछौ, मद्दत मिल्छ। सङ्गठित रूपमा यादमा बस्छौँ भने एक अर्काको सहयोग मिल्छ, राम्रो भाइब्रेसन क्रिएट गर्न सक्छौँ, राम्रो वायुमण्डल बन्न पुग्दछ। त्यसैले बाबा भन्नुहुन्छ सङ्गठित रूपमा पनि एक आपसमा मिलेर बाबाको यादमा बस्ने गर, मद्दत मिल्छ। मूल कुरा हो बाबालाई याद गर्नु। यहाँ आओ वा नआओ, चाहे जहाँसुकै बसे तापनि बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ कोही बिलायत जान्छन् भने फेरि आउन त सक्दैनन्। त्यहाँ पनि केवल एउटा कुरा याद राख, बाबाको यादबाट नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा भन्नुहुन्छ केवल एउटा कुरा याद राख। कुन कुरा याद राख्ने होला? बाबा भन्नुहुन्छ केवल एक कुरा याद राख। कुन कुरा हामीले एकदम याद गर्नुपर्ने, भुल्नु नहुने चिज कुन होला त? बाबा भन्नुहुन्छ केवल एउटा कुरा याद राख, बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ मन मना भव। मलाई याद गर्यो भने विश्वको मालिक बन्छौ। कति धेरै प्राप्ति। विश्वको मालिक बन्नु यो कुनै सानोतिनो कुरा छैन। मूल कुरा हुन जान्छ यादको। कहीँ पनि जाने आदिको कुरा होइन। कुनै 4 धाम 3 धाम अथवा अनेक किसिमको यात्रामा जानु आवश्यक छैन। मुख्य कुरा हामीले मनद्वारा बाबालाई याद गर्ने। बाबा भन्नुहुन्छ मन मना भव। घरमा बस, केवल बाबालाई याद गरिराख। पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। यस्तो कहाँ हो र? सबै आएर क्लासमा पढ्छन्, मन्त्र लियो, ठिक छ, जहाँ जानु छ जाऊ। बाबाले मन्त्र दिनुभएको छ, मन मना भवको मन्त्र। त्यसैले यो मन्त्र जहाँ कहीँ बसेर पनि हामीले जप्न सक्छौँ, अर्थात् बाबाको यादमा रहन सक्छौँ। सतो प्रधान बन्ने मार्ग बाबाले बताउनु भएको छ। हुन त सेन्टरमा आउनाले नयाँ नयाँ पोइन्ट सुनिरहन्छौ। यदि कुनै कारणले आउन सकेनौ
बर्सात भयो अथवा कर्फ्यू लाग्यो, कोही बाहिर निस्कन सक्दैनौ, फेरि के गर्छौ? यसैले सधैँ एकै जस्तो परिस्थिति त रहँदैन हैन। हामी सबै भुक्तभोगी छौँ कि कर्फ्यू, लकडाउन। त यस्तो समयमा हामी चाहेर पनि कहाँ बाहिर निस्किन सक्यौँ र, हैन। त्यसैले जहाँ कहीँ रहे तापनि एक बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ केही छैन, यहाँ आउनु नसके तापनि केही छैन, जहाँ रहे पनि तिमी यादमा रहने गर। यसैले घरमा बस्छौँ भने पनि घर धन्दामै मात्र भुलेर बस्नु छैन, घरमा बसेर पनि बाबाको यादमा रहने अभ्यास अवश्य पनि हामीले गर्नुपर्छ। हिँड्दा डुल्दा याद गर, हिँड्दा डुल्दा काम धन्दा गर्दा, भोजन बनाउँदा, हैन, भोजन ग्रहण गर्दा हर समयमा हामी बाबाको यादमा रहने। अरूलाई यही भन, बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवता बन्छौ। शब्द नै दुईवटा छन्, मनमना भव, मध्याजी भव। एक बाबालाई याद गर्ने र साथै सुखधामलाई याद गर्ने। बाबा भन्नुहुन्छ यो बचपनलाई नभुल। आज हाँस्छौ, भोलि रुनु पर्छ यदि बाबालाई भुल्यौ भने। बाबाले बिर्सिन्छौ भने फेरि रुनु पर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। बाबाबाट वर्षा पुरा लिनुपर्छ। यस्ता धेरै छन्, भन्छन् स्वर्गमा त जान्छु नि, फेरि जे तकदिरमा होला। स्वर्गमा जाने त हो, त्यहाँ जे जस्तो किसिमको पोस्ट पोजिसन मिलोस्। त वास्तवमा भगवान पढाउनुहुन्छ भने हामीले यस किसिमको साधारण विचार राख्नु हुँदैन कि भगवान हामीलाई विश्वको मालिक बनाउन आउनुभएको छ, महाराजा महारानी बनाउन आउनुभएको छ भने जरुर हामीले पनि उच्च पद प्राप्त गर्नको लागि नै पुरुषार्थ गर्नुपर्छ। यसलाई कुनै पुरुषार्थ गर्नु भनिँदैन। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउनको लागि। अहिले बाबाको पासमा उच्च पद मिल्छ भने लापरवाही किन गर्ने? जबकि हामी उच्च पद प्राप्त गर्न सक्छौँ भने फेरि किन हामीले लापरवाही गर्ने? जबकि भगवान हामीलाई उच्च पद दिनको लागि आउनु भएको छ। त्यसैले यसमा बेपरवाह बन्नु छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ विद्यालयमा जसले पढ्दैन उसले भारी बोक्नु पर्नेछ। बाबालाई पुरा याद गरेनन् भने गएर प्रजाको पनि नोकर चाकर बन्छन्। यसमा खुसी कहाँ हुनु छ र? त्यसैले बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, सम्मुख रिफ्रेस भएर जान्छौ। कोही बाँधेलीहरू छन् भने हर्जा छैनन्। घरै बसेर बाबालाई याद गरिराख। तिमीलाई कति सहजै सम्झाउनुहुन्छ। मृत्यु सन्मुख खडा छ, अचानक लडाईँ सुरु हुन्छ। एक आपसमा भन्छन् थोरै मात्रै गडबडी गर्यो भने म यसो गर्छु, अलिकति पनि तलमाथि होस् त म बदला लिन्छु, म यस्तो गरी देखाउँछु। त यस्तो किसिमको अभिमान रहेको हुन्छ। पहिल्यै भनिदिन्छन् बमको अहङ्कार धेरै छ। कसैले एक बम त फ्यालेर देखाओस् त म के गर्छु? त यसरी अभिमान अहङ्कार रहेको हुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरू अहिलेसम्म योग बलमा होसियार भएका छैनन्। यस्तो नहोस् लडाईँ सुरु भइहालोस्, तर ड्रामा अनुसार यस्तो हुँदैन।
बच्चाहरूले पुरा वर्ष लिएका छैनन्। त्यसैले निश्चय हुन्छ यो लडाईँ सुरु भएपछि भए पनि बन्द हुन्छ, किनकि अहिले राजधानी स्थापना भइसकेको छैन। समय चाहिन्छ, पुरुषार्थ गराइरहनुहुन्छ, थाहा छैन, कुनै पनि समयमा केही पनि हुन सक्छ। अचानक कुनै पनि समयमा केही पनि हुन सक्छ। यसैले बाबा हामीलाई सदा एभर रेडीको पढाइ पाठ पढाउनुहुन्छ। बस पल्टिन्छन्, एरोप्लेन ट्रेन गिर्छन्, मृत्यु कति सहज हुन्छ हैन। अहिले भर्खरै यात्रा गरिरहेको बस पल्ट्यो, खतम। प्लेनमा उड्दै गइरहेको एकैछिनमा प्लेन क्र्यास भयो, खतम। त मृत्युको कुनै भरोसा छैन, कुनै पनि बेला केही पनि हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ धरती पनि हल्लिरहन्छ हैन, भूकम्प हुन्छ। अहिलेसम्म त एकदम राम्रोसँग थाट बातका साथ बसेको, एकैछिन भूकम्प गयो, सबै बतापुङ्ग, त सब खतम। यसैले बाबा भन्नुहुन्छ कि सबैभन्दा बढी काम भूकम्पले गर्नेछ। त्यसैले धेरै ठुलो काम कसले गर्नेछ? भूकम्पले गर्नेछ। तर विनाश हुनुभन्दा पहिला बाबासँग पुरा वर्षा लिनु छ। त्यसैले यस्तो हुनुभन्दा अगाडि नै हामीले बाबासँग पुरा वर्षा लिनु छ। त्यसैले धेरै प्रेमसँग बाबालाई याद गर्नु छ। बाबा, हजुर बाहेक मेरो अरू कोही छैन, केवल बाबालाई नै याद गरिराख। कति सहजै साना साना बच्चाहरूलाई जस्तै सम्झाउँछु। अरू कुनै मेहनत दिन्न, केवल के गर्ने? बाबा हामी बच्चाहरूलाई कुनै किसिमको कठिनाई अथवा कुनै गाह्रो काम दिनुहुन्न। धेरै कुरा पनि बाबा भन्नुहुन्न। बाबाले कति प्यारसँग बच्चाहरूलाई सम्झाउनुहुन्छ। त बाबा एउटै कुरा भन्नुहुन्छ, कुन कुरा? कि केवल याद गर, केवल एक बाबालाई याद गर। काम चितामा बसेर तिमी जलेर मरेका छौ, तिमी नै अब ज्ञान चितामा बसेर के बन्ने? पवित्र बन। तिमीसँग सोध्छन् तपाईको उद्देश्य के हो? भन, जो सबैका बाबा हुनुहुन्छ उहाँ भन्नुहुन्छ म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ सर्वको सद्गति दाता बाबा के भन्नुहुन्छ त? केवल मलाई याद गर्यो भने कट निस्किन्छ। नै एक बाबाको यादमा रहनाले नै आत्मामा जुन मैला चढेको छ, जुन खिया लागेको छ, त्यो सबै निस्किन्छ, उत्रिन्छ। यति सन्देश दिन त सक्छौ नि। त यो सन्देश सब भाइ बहिनीहरूलाई अवश्य पनि दिने, ताकि उनीहरूले पनि बाबाको वर्षा प्राप्त गर्न सकोस्। स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। जो आफू स्वयं यादमा रहन्छ उनीले नै अरूलाई पनि याद दिलाउन सक्छ। अरूलाई रुचिले भन्न सक्छौ, नत्र दिलबाट निस्कँदैन। बाबा भन्नुहुन्छ जहाँ भए पनि जति हुन सक्छ केवल याद गर। खानपानको धेरै समस्या हुन सक्छ, तर घरमा नै रहनु छ। घरमा रहेर बाबालाई याद गर। जसलाई भेट्छौ उनीहरूलाई यही शिक्षा देऊ, मृत्यु सम्मुख खडा छ। यसैले जो पनि हाम्रो सम्बन्ध सम्पर्कमा आउँछन् त उनीहरूलाई यही सन्देश दिने कि मृत्यु हाम्रो सन्मुख खडा छ। त्यसैले हामीले आफ्नो पुरुषार्थ अब
गरिहाल्ने हो। बाबा भन्नुहुन्छ तिमीहरू सबै तमो प्रधान पतित बनेका छौ। अब मलाई याद गर, पवित्र बन। आत्मा नै पतित बनेको छ, सत्युगमा हुन्छ पावन आत्मा। बाबाको यादबाट नै आत्मा पावन बन्छ, अरू कुनै उपाय छैन। यो सन्देश सबैलाई दिँदै गयो भने पनि धेरैको कल्याण गर्नेछौ। अरू कुनै मेहनत गराउनुहुन्न। बाबाले कुनै हामीलाई गाह्रो काम दिनुहुन्न, मेहनत दिनुहुन्न। सिर्फ हामीले सब आत्माहरूलाई सन्देश दिनु छ कि बाबाको याद गर्यौँ भने नै हामी आत्मा पावन बन्छौँ। त यो सन्देश हर एकलाई दिने। पुरुषोत्तम मासमा गएर सम्झाऊ, सबैभन्दा पुरुषोत्तम को हो। सत्युग आदिमा यी लक्ष्मीनारायण पुरुषोत्तम थिए। यिनीहरूलाई यस्तो पुरुषोत्तम बनाउने अर्थात् स्वर्गको स्थापना गर्ने बाबा हुनुहुन्छ। सबैभन्दा पुरुषोत्तम लक्ष्मीनारायण। यसैले यस्तो पुरुषोत्तम बनाउने, स्वर्गको स्थापना गर्ने को हुनुहुन्छ त? एक बाबा नै हुनुहुन्छ। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। सबैभन्दा उत्तम पुरुष बनाउने पनि कसले त? बाबाले नै। बाबा नै हुनुहुन्छ। जो पूज्य थिए उनीहरू नै फेरि पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा पूज्य थियौँ। अहिले रावण राज्यको अन्त हो, हामी पुजारीबाट फेरि पूज्य बन्छौँ। बाबालाई याद गर्ने अरूलाई पनि मार्ग बताउनु छ। यसैले यो बाटो हर एक आत्मालाई देखाउनु छ। वृद्धहरूले पनि यो सेवा गर्नुपर्छ। मित्र सम्बन्धीहरूलाई पनि बाबाको परिचय देऊ। भन, शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ। कति धेरै ठुलो प्राप्ति छ। बसी बसी हामी बाबाको याद गर्छौँ भने पनि हामी यति धेरै प्राप्ति गर्न सक्दछौँ। निराकार शिव बाबा, सबैको सद्गति दाता बाबाले सबै आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने के हुन्छ? सतो प्रधान बन्छौ। यो सम्झाउन त सजिलो छ नि। यस्तो भन्न गाह्रो छ कि सजिलो छ? गाह्रो छ। बाबा भन्नुहुन्छ कि यो सन्देश दिनमा कुनै गाह्रो छैन, यति त सम्झाउन सक्छौ नि। वृद्धहरूले पनि सेवा गर्न सक्छन्। मूल कुरा हो नै यो। विवाह आदि जहाँ गए पनि कानमा यो कुरा सुनाऊ। कसैको विवाहमा जान्छौँ भने पनि त्यहाँ मित्र सम्बन्धी अनेक व्यक्तिहरू भेट्छौँ। त ती आत्माहरूलाई पनि यो बाबाको सन्देश जरुर कानमा हाल्ने अर्थात् सुनाउने। गीताको भगवानले भन्नुहुन्छ, के भन्नुहुन्छ? मलाई याद गर। यस कुरालाई सबैले मन पराउँछन्। धेरै बोल्ने आवश्यकता छैन। केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। ठिक छ, मानौ भगवानले प्रेरणा गर्नुहुन्छ। सपनामा साक्षात्कार हुन्छ, आवाज सुनिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने सतो प्रधान बन्छौ। तिमी स्वयंले पनि केवल यही चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। हामी प्र्याक्टिकलमा बेहदका बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। के गर्दैछौँ हामी? बाबाबाट बेहदको वर्षा प्राप्त गरिरहेका छौँ। बाबाबाट 21 जन्मको वर्षा प्राप्त गरिरहेका छौँ, लिइरहेका छौँ। त्यसैले खुसी रहनु पर्यो नि।
यति धेरै प्राप्ति गरिरहेका छौँ भने त त्यो हाम्रो चलन व्यवहारबाट पनि देखिनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ त खुसी पनि त हुनु पर्यो नि। बाबालाई बिर्स्यौ भने नै तकलिफ हुन्छ। बाबाले कति सहजै बताउनुहुन्छ, मलाई याद गर अनि सबैले सम्झन्छन् यिनीहरूलाई मार्ग त वास्तवमा सही मिलेको छ। यो मार्ग कहिले कसैले बताउन सक्दैन। समय यस्तो हुनेछ जस कारण तिमी घरबाट बाहिर निस्कन सक्ने छैनौ, हैन? यो कति वर्ष अगाडि बाबाले चलाउनु भएको महावाणी त अहिले हामी प्र्याक्टिकलमा भोगिरहेका छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि समय यस्तो हुनेछ जस कारण तिमी घरबाट बाहिर निस्कन सक्ने छैनौ। बाबालाई याद गर्दै गर्दै शरीर छोडिदिन्छौ। त्यसैले हामी चाहेर पनि बाबाको घरमा आउन सक्दैनौँ, बाबाको घरमा आएर मुरली पढ्न सक्दैनौँ। त यसैले बाबा भन्नुहुन्छ कि जहाँ कहीँ बसे पनि बाबाको यादमा रहने मेहनत गर, अभ्यास गर, तब नै हामी बाबाको यादमा यो शरीरलाई सहज रूपमा छोड्न सक्छौँ। बाबालाई याद गर्दै गर्दै शरीर छोडिदिन्छौ। अन्तकालमा जसले शिव बाबालाई सम्झिन्छ लक्ष्मी नारायणको राजाइमा आउनेछ, हैन? यस्तो आत्माहरू नै फेरि सतयुगमा लक्ष्मी नारायणको राज्यमा आउनेछन्। घरिघरि राजाई पद पाउनेछौ। केवल बाबालाई याद गर, प्यारसँग। याद कसरी गर्ने? प्यारसँग। याद बिना प्यार कसरी गर्न सक्छौ? सुख मिल्छ त्यसैले त याद गरिन्छ। दुःख दिनेलाई प्रेम गरिँदैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। बाबाको मतमा चल्नुपर्छ नि। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, याद प्यार एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, पढाइमा कहिल्यै लापरवाही गर्नु हुँदैन। लडाईँ सुरु हुनुभन्दा पहिला बाबाबाट पूरा वर्ष लिनु छ। दोस्रो छ, श्रीमत अनुसार बाबालाई धेरै प्यारले याद गर्नु छ। त्यसैले बाबाको श्रीमत अनुसार हामीले धेरै प्यारले बाबालाई याद गर्नु छ। वरदान, आपसमा एक अर्काको विशेषता देख्ने र वर्णन गर्ने श्रेष्ठता सम्पन्न होली हंस भव। आपसमा एक अर्काको विशेषता देख्ने र वर्णन गर्ने श्रेष्ठता सम्पन्न होली हंस भव। संगम युगमा हरेक बच्चालाई ज्ञानद्वारा कुनै न कुनै विशेष गुण अवश्य प्राप्त छ। बाबाको हर एक बच्चाहरूलाई कुनै न कुनै गुण विशेषता अवश्य पनि रहेको छ, प्राप्त छ। त्यसैले होली हंस बनेर हरेकको विशेषतालाई हेर अनि वर्णन गर। यसरी हर एकको विशेषतालाई हेरेर त्यसको वर्णन पनि गर्ने। जति बेला कसैको कमजोरी देख्छौ वा सुन्छौ सम्झनुपर्छ यो कमजोरी यिनको होइन मेरो हो। कसैको पनि कमजोरी हामी देख्छौँ भने त यो सम्झिनुपर्छ, बाबा भन्नुहुन्छ कि यो कमजोरी उसको कमजोरी होइन कि यो मेरो कमजोरी हो। किनकि हामी सबै एकै बाबाका, एकै परिवारका,
एकै मालाका दाना हौँ। यसैले कसैको पनि कमजोरी उसको कमजोरी नभएर हामी यो मेरो कमजोरी सम्झिने, किनकि हामी सबै एउटै परिवारका, एउटै मालाका, एउटै बाबाका सन्तान हौँ। जसरी आफ्नो कमजोरी अरूलाई बताउन वा प्रसिद्ध गर्न चाहँदैनौ, त्यस्तै अरूको कमजोरीको पनि वर्णन नगर। धेरै जस्तो के हुन्छ, आफ्नो कमजोरीलाई लुकाउँछौँ, छिपाउँछौँ, अरूलाई बताउन चाहँदैनौँ। अरूले बताए पनि हामी त्यो सुन्न चाहँदैनौँ। त्यसैले जसरी आफ्नो कमजोरीलाई अरूको अगाडि प्रसिद्ध गर्न चाहँदैनौँ, त त्यस्तै अरूको कमजोरी पनि वर्णन गर्नु छैन, अरूको कमजोरी पनि हामीले प्रसिद्ध गर्नु छैन, सबैलाई बताउनु छैन, वर्णन गर्नु छैन। होली हंस मतलब विशेषताहरूलाई ग्रहण गर्नु र कमजोरीलाई मेटाउनु। होली हंस भनेको नै हरेकको विशेषतालाई ग्रहण गर्नु। के गर्छ होली हंसले? मोती चुक्छ, पत्थर फ्याँक्छ। त्यसैले हरेकको विशेषतालाई ग्रहण गर्नु छ र कमजोरीलाई मेटाउनु छ। स्लोगन: समयलाई बचाउने तीव्र पुरुषार्थी नै सदा विजयी हुन्छ। यसले समयलाई बचाउने तीव्र पुरुषार्थ गर्छ, उनै सदा विजयी बन्छ। यसैले समयलाई बचाउने तीव्र पुरुषार्थी नै सदा विजयी हुन्छ। अच्छा, ओम शान्ति। विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर। चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर, उद्धार गर्न जीवनको गुणको फुल फुलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ। उजाड मरुभूमिमा सदा बहार ल्याऊ, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति
ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञान को अंधकार मन को हटाऊं, बालेर दीप आत्मा को विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञान को, खोलेर नेत्र ज्ञान को अंधकार मन को हटाऊं, बालेर दीप आत्मा को विश्वमा ज्योति फैलाऊं।